जाजरकोट रुकुम पश्चिम जिल्ला में जाजरकोट जिल्ला को बारेकोट गाउँपालिका एक रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकंप का कारण ठूलो मात्रा में क्षति भएको छ, धनजन को क्षति भएको छ र यसलाई ए धनजन को क्षतिलाई नै ए भूकम्पलाई नै विषय बनाएर आज को कैबिनेट को बैठक भर्खर संपन्न भएको छ। कैबिनेट को बैठक पछि राष्ट्रीय विपद प्राधिकरण को बैठक पनि संपन्न भएको छ। त्यसको निर्णयहरू लाइव नै छन्, यो सार्वजनिक भइसकेका छन् र म मूलत आज को मन्त्रीको बैठक का निर्णयहरू यहाँहरुका बीचमा राख्न जाँदैछु। सम्बत 2080 कार्तिक 17 गते राति 11:47 मा जाजरकोट र रुकुम पश्चिम जिल्लामा जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका एक रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण ठूलो मात्रामा भएको धनजनको क्षतिप्रति नेपाल सरकार गहिरो दुःख प्रकट गर्दछ। उक्त भूकम्पमा परि निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्ने निर्णय क्याबिनेट बैठकले गरेको छ। त्यसै गरेर खोज उद्धार तत्काल राहत र घाइतेहरूको निःशुल्क उपचारमा प्राथमिकता दिने साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि भएको छ र यसमा खाद्य अस्थायी आवासभित्र खानेकुराहरू पनि पर्छ र खानेकुराको व्यवस्था पनि मिलाउने भन्ने निर्णय भएको छ। त्यसै गरेर यो सुर्खेतलाई खास गरेर प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाए खोज उद्धार राहत सम्बन्धी कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय गरेको छ र तत्काललाई मृतक प्रति मृतक परिवारलाई 2,00,000 रुपियाँका दरले राहत उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र अन्तर्राष्ट्रिय संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ र भूकम्प पश्चात तत्काल खोज उद्धार राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय स्थानीय तह प्रदेश सरकार व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन आग्रह गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरेर प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्पबाट क्षति भएका सडक सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने भन्ने पनि निर्णय भएको छ र क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि छ। पुनर्निर्माणको कामलाई अलि व्यवस्थित गर्ने भन्ने छलफल अनुरूप यो निर्णय भएको हो र जीविकाका स्रोतको संरक्षण र पशुधनको सुरक्षाको पनि व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाद्य खर्च उपलब्ध गराउने भन्ने पनि हामीले निर्णय गरेका छौँ र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने भन्ने पनि निर्णय भएको छ। पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि यो निर्णय हामीले गरेका छौँ र भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासको लागि टहराहरूको निर्माण गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निःशुल्क उपचारको व्यवस्था गर्ने भन्ने पनि निर्णय छ। स्वास्थ्य उपचारको सन्दर्भमा राष्ट्रिय विपदको यस घडीमा धैर्य धारण गर्न सबैलाई आग्रह गर्ने निर्णय पनि मन्त्रीको बैठकले गरेको छ र सावधानीका निमित्त भूगोलको अध्ययनका आधारमा आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने भन्ने पनि हामीले आजको छलफल पनि गरेका छौँ र यस सम्बन्धी निर्णय पनि गरेका छौँ। त्यसपछि प्राविधिक अध्ययनका आधारमा मात्रै नयाँ संरचना निर्माण गर्ने अघि पनि हाम्रो सामान्य प्रधानमन्त्रीले यहाँ भन्नुभयो कुन भूगोलमा संरचना निर्माण गर्दाखेरि बढी सुरक्षित हुन्छ भन्ने कुरा हामीले भूगर्भविदहरूलाई लगेर भौगोलिक अध्ययन पनि गराउने भन्ने पनि भएको छ र विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरू पूर्व तयारी स्वरूप मौदा राख्ने र यसका निमित्त नीतिगत रूपमा निर्णय पनि भएको छ र सबै हाम्रा जिल्लामा यो स्टोरका रूपमा हाम्रा जति पनि हुन्छ विपद पर्दा बित्तिकै हामीले तत्काल राहत उपलब्ध गराउनुको निम्ति उद्धार गर्नका निम्ति आवश्यक सामग्रीहरूको एउटा स्टोर गरेर सबै जिल्लामा यसको व्यवस्था गर्दै जाने भन्ने पनि निर्णय भएको छ। त्यो मौदात राख्ने तयारी स्वरूप सबै जिल्लाले यो अप्नाउनु पर्ने भन्ने छ र तत्कालको लागि त अब विपद प्रभावितहरूकोमै यसलाई केन्द्रित गर्ने कुराहरू भयो र आगामी दिनमा पनि विपदका सम्भावनालाई ख्याल गरेर
यिनी कुराहरूलाई ध्यान दिने भन्ने भएको छ। र खास गरेर आज भएका निर्णयहरू यिनै हुन्। र मूल रूपमा आजको छलफलमा सरकारको जुन पहल कदमी सुरुवातको राहत र उद्धारको काम सकिएको एक खालले भन्ने हो भने राहतको त्यो उद्धारको काम चाहिँ हामीले एक चरणको काम सम्पन्न गऱ्यौँ र स्वास्थ्य उपचारको निम्ति पनि हामीले करिब करिब त्यो पनि सेटमा गइसक्यो भन्ने कुराहरू छ। सामान्य छलफल भएको छ र हामीले एउटा केमा छौँ भने यसमा जुन यो विपदबाट प्रभावित भएका जिल्लाहरू छन् र यहाँ काम गर्दा भोलि पुनर्निर्माणको काम गर्दाखेरि हाम्रो जुन परम्परागत हाम्रो जुन ब्युरोक्रेसी खालको जुन प्रकार छ जुन तरिका छ यो तरिकाले पनि हामी काम प्रभावकारी ढङ्गले सङ्क्रमण गर्न सक्दैन एउटा कुरा। र अर्को कुरा हाम्रो सार्वजनिक खरिद ऐनलाई पालना गरेर पनि फेरि यो हामीले यी कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा राम्रोसँग छलफल भएको छ। र यसलाई अब प्राधिकरण नै गर्ने या हाम्रो भौगोलिक संरचनालाई जस्तो व्यवस्थित बनाउने भन्ने विषयमा एक दुई दिनको गृह कार्य पछाडि यस विषयमा निष्कर्षमा पुग्ने भन्ने निर्णय भएको छ। हो अहिले निर्णय भइसकेको छैन। यसलाई व्यवस्थित ढङ्गले चुस्त संरचनाले नै यसलाई बनाउनुपर्छ भन्ने कुरा नीतिगत रूपमा हामी एउटा निष्कर्षमा छौँ। तर के गर्ने छुट्टै प्राधिकरण अथवा हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत भएका निकायहरू अर्थात् कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा दुई एक दुई दिनको होमवर्क पछाडि मात्रै निष्कर्षमा पुग्ने भन्ने निर्णय छ। न यो तत्कालीन राहतको विषय हो। प्रत्येक मृतक परिवारलाई दिइने कुरा हो। यो पहिला पनि अरूमा पनि गर्ने गइएको छ। यो उहाँहरूलाई अब हाम्रो संस्कृति हाम्रो परम्परा अनुसार काज क्रिया गर्नुपर्ने पनि हुन्छ। यो सबै कुराको लागि अहिले सरकारले तत्कालीन प्रति मृतक परिवार मृतकलाई 2 लाख रुपियाँका दिनले गर्ने तत्कालीन राहतको कुरा हो र 2-3 दिनको क्रिया कार्य गर्ने पछि निर्णय गर्ने भन्ने कुरा चाहिँ हाम्रो पुनर्स्थापनाको कुरा हो। नै मूल रूपमा कस्तो छ भन्नुहुन्छ भने यो पीडितले पाउनुपर्छ, पीडितकोमा जानुपर्छ र घर बनाउने भनेर दिएको पैसा घर बन्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो। तर त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ साँच्चैकै एक दुई दिनको छलफलपछि नै त्यसलाई अब हामी निर्णयमा पुग्छौँ, निष्कर्षमा पुग्छौँ। तर अहिले के हो भन्दा हामीसँग 3 तहको सरकार छ। स्थानीय सरकार फ्रन्ट लाइनमा छ, त्यसले पर्कदेमी गरिरहेकै छ र प्रदेश सरकारले कोर्डिनेसन गरिरहेको छ, केन्द्र सरकार पनि यसमा केन्द्रित बन्दैछ। र यसमा भनेको के हो त भन्नुहुन्छ भने अहिले हामीले कुन भूगोलमा संरचनाहरू निर्माण गर्ने, कस्तो प्रकारको संरचना निर्माण गर्ने, हाम्रो विपदबाट के अरे त्यसलाई मुक्ति पाउनुको निम्ति हामीले हाम्रा अहिले त हामी भूकम्पबाट मान्छे मरेको होइन नि, अघि पनि प्रधानमन्त्रीले यहाँ भन्नुभयो जहाँ इपिसेन्टर छ त्यहाँ क्षति कम भएको छ। भन्दाखेरि के हो भने क्षति हाम्रा संरचनाको कारणले भएको छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो क्षति पुर्याउन नसक्ने खालको संरचना बनाउनुको निमित्त कुन मोडालिटी अप्नाउने, कसरी जाने, त्यसको अधिकार स्थानीय तहको सरकार सम्बन्धित व्यक्ति अथवा कसले कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी फेरि यो होमवर्क पछाडि मात्रै यसलाई अगाडि बढाउँछौँ भन्ने कुराहरू हो। र मूल कुरा के हो त भन्दाखेरि यो जे लक्ष्य उद्देश्य हामी लिन्छौँ त्यो लक्ष्य उद्देश्य प्रभावकारी रूपले कार्यान्वयन हुनुपर्छ भन्ने कुरा हो। त्यो जुन ढङ्गले गर्दा कार्यान्वयन हुन्छ त्यही ढङ्गले गर्नुपर्ने हुन्छ। हाम्रा विगतको 72 सालको भूकम्पका पनि हाम्रा केही लेसनहरू छन्, केही शिक्षाहरू छन्। र अघि पनि यहाँ मन्त्रीज्यूले पनि केही राख्नु भएको थियो, क्याबिनेटको बैठकमा गम्भीरतापूर्वक सफल भएको थियो। हामीले हाम्रो पारिवारिक संरचना नहेरेर, हामीले हाम्रो सांस्कृतिक सम्पत्ति हाम्रो स्थिति नहेरेर हामीले घरहरू बनाउने, घरहरू बनाएर दिइसकेपछि मान्छे पुरानै घरमा फर्केर बस्ने र नयाँ बनाएर दिएको घरमा गाई पाल्ने, कुखुरा पाल्ने जुन स्थिति बनेको छ त्यो स्थिति नबनोस् र सुरक्षित आवासमा व्यक्तिहरू नै बस्न सक्ने स्थिति बनोस् भन्ने कुरामा सरकारले सचेततापूर्वक पहल लिने भन्ने कुरा हो। धन्यवाद। मन्त्रीज्यू, त्यो